अब कौन बनाउने रे ले खाने लग देला हो यहाँ यो खै खोला हो आज चाहिँ नाप्जा भइरहेको छ अब चाहिँ यहाँ खोला नै बनाउने रहेछ यो नाप्ने काम भइरहेको मिटर फिता लगाएर नाप्नु भयो अहिले चाहिँ मिटर जस्तो लाग्यो होइन यता पनि बाटो पनि बाटो 36 फिटको महानगरमा सोध्नु होस् त 36 फिटको बाटो राखेर पोइन्थ्यो कुराकानी भयो त्यही अनुसारले उता 36 फिट सुत्याएर अनि यतापट्टि 26 फिट सुत्याइदिएको यहाँ चाहिँ 26 फिट पुगेछ बिचमा चाहिँ अब माथि मान्छे पोहोर चाहिँ यहाँ मान्छे बगाएको थियो एउटा बच्चा त्यहाँनिर नाप्दैछ नाप्नु जाँदैछ अहिले घाम लाग्दा चाहिँ यहाँ पुरा हिँड्नु सक्छ पछि अब पानी आएको दिन चाहिँ यहाँ तर्नु पनि सक्दैन यहाँ मान्छे नै बगाउँछ गाडी बगाउँछ छब्बिस फुट नापेछ यो चाहिँ सात पल एरिया हो तलको भएको थाल्यो ब्यालेन्स राखिसकेको थियो एघार अस्ति सोधा अस्ति सोधा हो
यहाँ चाहिँ अस्ति भर्खरै यो बाटोको र यो खोलाको भाग छुट्याएको रहेछ, यहाँनिर दुई भाग परेको छ बाटो र खोला भनेर, त्यसको लागि यो नाप्दा भइरहेछ। पोलमा महानगरपालिका पर्छ यो। अस्ति पनि हाम्रो के हेर्यो नि, अस्ति हाम्रो यहाँ सात नम्बरपट्टिको मान्छेहरू कसैको पनि समर्थन उता उता टहरादेखि बिगार ल्याएछन् त, उहाँ परैबाट बिगार छ। अब त्यहाँबाट उतापट्टि तपाईँले अस्ति किन भन्नु पनि म भन्दै, तपाईँले किन भन्नुभयो 9 मिटरको बक्स कभर बनाउनुको लागि तपाईँले यहाँसम्म ल्याउने त्यसपछि बाटो मिस गर्ने भनेर तपाईँले भन्नु, तर तपाईँको सुन्नु छैन छैन समझदारी कसले गर्नुभयो बाटो भन्नु। नपाई मिस्टेक भन्छ तपाईँले, सिमाना चाहिँ मिस्टेक बनाएको छ है अलिकति सिमाना। एउटा त ट्राफिक सरको हो मोटरसाइकल यो रात चाहिँ, नवराजी त नवराजी त यतै ताम्र बन्ने हो नि त नवराजी। काठमाडौँ महानगरपालिका र यो बुढो नीलकण्ठ नगरपालिकाको सिमाना हो यो मान्छे नै बगाउँछ यहाँबाट। यो चाहिँ सातताले चोक, यहाँ चाहिँ बगाल छ बाटो, यहाँ पोल पर देख्ने बाटो नै बनाएको छ यहाँनिर। गाह्रै हुन्छ हिँड्नु जहि पनि, घाम लाग्दा पनि समस्या हुन्छ, बाटो बनाएको छ कि बगरबाट हिँड्नु गाह्रो लाग्छ भने चाहिँ। बारी चाहिँ कुनाफा नगरपालिका भनेर यतापट्टि काठमाडौँ महानगर नगरपालिका यस्तो हो क्या, खोलाको वाल छ नि वालै क्लियर छ नि यहाँ, यो वाल होइन खोलाको अनि यो वाल यस्तै कतासँग छ खोलाको होइन हामीले आउने जग्गामा मात्रै भन्यो नि यो गर्नु पऱ्यो भनेर एकदम। हेर्नुहोस् नीति के छ भने बागमतीमा 25 मिटर 50 मिटर कति होला होइन, मनहरातिर छुट्टै छ, फहरेमा के छ भने वारिपारी 4 मिटर छ, वारिपारी 4 मिटर यतापट्टि भयो अब उतापट्टि किन भन्नु त हामी कसरी जाने,
त्यो मैले मेरो भएको को भन्न सक्छु त, मैले अर्काको भएको त भन्न सक्दिनँ नि त। अब त्यही नै होला सायद, उतापट्टि खोल्दाखेरि चाहिँ तपाईँले आफैले हेर्नु न, भौतिक संरचनाहरू देख्नु भएको छ होइन, त्यो संरचनाहरू चाहिँ अब कुन चाहिँ अब बेसलाइनमै पर्ला अथवा के होला, त्यो चाहिँ त नाचाच गरेपछि निस्किन्छ नि त। त्यो नाचा गरेपछि आउने रिजल्टले चाहिँ उहाँहरू पहिले नै फेयर फ्याक्टरमा आएको हुन्छ। अब नाप्ने नापेर खोलालाई खोल्ने, काठमाडौँ महानगरपालिका चाहिँ हामीले थाहा पाएअनुसार जनप्रतिनिधि वडा सचिवहरू मेयरहरू चाहिँ काठमाडौँ महानगरपालिकाबाट एउटा खोला खोल्ने पक्षमा हुनुहुन्छ, किनकि खोलालाई छोप्न पाइँदैन। तपाईँलाई बिहानदेखि बेलुकीसम्म माछ लगाएर जतिखेर नि सुत्नेमा नि माछ उठ्नेमा नि माछलाई हामी कस्तो हुन्छ, सास पनि सक्नुहुन्छ? खोलाले त्यसरी गर्दा खोलालाई कस्तो भयो? तल वाटर रिचार्ज हुनु पाएको छ, रिचार्ज हुनु पाएको छैन नि, यतातिरको पानीको बोरिङहरू सुक्न थालिसकेको छ, त्यो किन भएको छ भने खोलाले छोपिया छ। खोलाले पनि कसरी छोपिया छ भन्नु न, 48 इन्चको ढल पाइपमा 48 इन्चको दुइटा पाइपमा छोपेर राखिएको छ। सो त्यसलाई चाहिँ ओपन गर्दाखेरि चाहिँ अब अस्ति नै यहाँ 2-3 वर्ष अगाडि एउटा बच्चा डुब्यो, त्यो बच्चा यदि ओपन भइदिएको दिन चाहिँ के हुन्थ्यो भने रिसिभ गर्न सकिन्थ्यो होला क्या। तर यो भित्र छिरेर कहाँ भेट्यो लास्ट थाहा छ कसरी? ललितपुरमा गएर भेट्यो। अब यस्तो राम्रो काम हो नि, स्थानीय काठमाडौँ महानगरपालिकापट्टि एकजनाको पनि विरोध छैन, काठमाडौँ महानगरपालिकापट्टि यतापट्टि हाम्रो जति मान्छे हुनुहुन्छ एकजनाको पनि विरोध छैन, विरोध चाहिँ उताबाट आयो भयो ल ल ल। फिल्डमा जनप्रतिनिधिको भनाइ चाहिँ एकदम ठिक लागिरहेछ, छोपिएको र पुगेको मिचेको खोलाहरू चाहिँ अब ओपन हुन्छ र अब खोल्नु नै पर्छ। जग्गा जे जति छ त्यो नक्सा बमोजिम हुनु पर्यो, हामी सबैको दायित्व हो। गुणपालीतिर कति सक्ति छ जान्नु, गुणपाली पनि उहाँहरूले पनि आफै नाप्नुहुन्छ, उहाँहरूले पनि हामी अहिले काठमाडौँ महानगरपालिका छमा मात्रै नापौँ अहिले, हो हामीले चाहेको चाहिँ अरूको जग्गा नाप्ने होइन, हाम्रो वडा नम्बर 6 को जग्गा मात्रै नाप्ने हामीले अहिले। अब नापिसके पछाडि अब भोलि अघि भर्खर पनि अब हामी चाहिँ बुढेलकण्ठ नगरपालिकाको मेयर साहब लगभग 8-9 वडा वडाध्यक्षहरू पनि हुनुहुन्थ्यो, त्यहाँ हाम्रो कुरा के भयो भने म भर्खर त्यहीँबाट आएको, त्यहाँ भर्खर त्यहाँबाट आइसके पछाडि चाहिँ पहिला जग्गाको रेखाङ्कन गरौँ, पूर्णपाको जग्गाको सीमा कहाँसम्म छ, काठमाडौँ महानगरपालिकाको जग्गाको सीमा कहाँसम्म छ, पहिला हाम्रो आफ्नो जग्गा चाहिँ सिमाना चाहिँ यकिन गरौँ। सिमाना यकिन गर्ने बित्तिकै त्यहाँ कसैले पनि यो मेरो र यो तेरो भन्नु त्यहाँ चाहिँ खास कसैले पनि नभन्ला, किनभने जनता पनि धेरै बुझिसकेको अवस्था छ। त्यो भएको हुनाले सजिलो होला नि त होइन, यहाँ यहीँ बोकेर यसरी खरी भनेर लेख्छ नक्सामा होइन, यहीँ ल्याएको छ नि यहाँ बगैँचा छ यसरी खरी लेख्छ त भाइ। नउठाएको पहिले उठाए घन्टा भयो त्यही बेला हात्थ्यो भन्ने बुझ्यो भ्या सत्य कुरा हो सत्य भयो, म कुनै पार्टी छैन, म स्वतन्त्र स्वतन्त्र भयो, मैले कहिले जानु भयो त्यही हो मेरो पार्टी, कहिले विकास छैन मैले त्यही पार्टी मेरो लागि उसो पहिला जुन जानु साथी रहेछ होइन, उसले पहिल्यै उठे भे पहिल्यै हात्थ्यो है, उसले उसले उठ्छ दिएन जहाँ भन्थ्यो मान्छे उठाउनु दिएन, उठे उता हल्ला थियो हल्लामा त उठाउनु दिएन, उठे भए त्यही पनि जान्थ्यो जसरी पनि गगनले जित्छ नि, अहिले घन्टी उठे भए आउने ल काम गरिरहेछ पहिला पहिला पहिलादेखि नै गगन घन्टी उठे भए आउने ऊ जितेर त्यति हामी
क्रमबद्ध रूपमा चाहिँ अब हामी के कुरा हो कसरी गर्ने भन्ने कुरामा पनि अघि बुढाली कण्ठको मेयर साहब अनि यहाँका बुढाली कण्ठको चाहिँ वडा अध्यक्ष ज्यूहरूसँग बसेर छलफल गरिसकेका छ। बुढाली कण्ठको जनप्रतिनिधिज्यूहरू पनि एकदम पोजिटिभ छ। उहाँहरू पोजिटिभ के अर्थमा भने पहिलासँग नापजाप गरिसके पछाडि ठिकै छ, महानगरपालिका वडा नम्बर 6 को सिमाना कहाँसम्म छ, महानगरपालिका वडा नम्बर 7 को सिमाना कहाँसम्म छ, अरू कुरा त क्रमबद्ध रूपमा अब मुखले भन्नु र त्यो जुन चाहिँ नापी नक्सा हेर्ने बित्तिकै सबै कुराहरू स्पष्ट हुन्छ। त्यस कारणले गर्दाखेरि नापी नक्सा चाहिँ स्पष्ट छ, जति नापी नक्सा स्पष्ट छ जति नापी नक्सा स्पष्ट छ त्यति नै काठमाडौँ महानगरपालिका पनि स्पष्ट छ। तपाईँको खाना पकाउनलाई खानलाई त तपाईँ घन्टौँ लाग्नु यहाँबाट चाहिँ अब नापजापार सुरु भएर त डोजरमा तेल भर्यो भनेपछि अब आजै खान्छ कि के हो यहाँ चाहिँ अलिक रिस्की एरिया हो। बालेश्वरको डोजर चाहिँ बबाल छ, काठमाडौँ महानगरपालिका वडा नम्बर 6 रहेछ यो चाहिँ। अहिले चाहिँ नक्सामा विवाद भएपछि चाहिँ राजनीतिक टोलीहरू चाहिँ नेता नापी कार्यालय गएको छ। यहाँ अहिले चाहिँ नक्सामा विवाद भएपछि चाहिँ राजनीतिक टोलीहरू चाहिँ नेता नापी कार्यालय गएको छ।